किर्तिपुरको त्रिवी मैदानमा हुने आइसिसी विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत केन्या संघको खेलका लागि नेपाली टोलीको अन्तिम छनौट गरिएको हो। पारस खड्काको कप्तानी र ज्ञानेन्द्र मल्लको उपकप्तानीमा चार वैकल्पिक सहित 18 सदस्यीय नेपाली टोलीको घोषणा भएको हो। टोलीमा शरद भेषवाकर, शक्ति गौशन, वसन्त रिग्मी, सोमपाल कामी, सागर पुन, विनोद भण्डारी, करण केसी, सन्दीप लामिछाने, मेहबुब अलाम, आरिफ शेख, सुनिल धमला र दिपेन्द्र सिंह एरी छन्। त्यस्तै टोलीका वैकल्पिक खेलाडीहरूमा राजेश पुलामी मगर, अविनाश कर्ण, भुवन कार्की र दिलीप नाथ छन्। आइसिसीको एसिया क्षेत्रका लागि क्रिकेट विकास कमिटिका अधिकारी वेंकटपति राजु, मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का रहेको छनौट समितिले खेलाडी छनौट गरेको हो। प्रतियोगिताको शीर्ष चार टोलीले एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेल्न पाउनेछन्। नेपालले यसअघि नामिबिया विरुद्ध किर्तिपुरमै भएको दुवै खेलमा जित हात पारेको थियो। केन्यासँग नेपालले पहिलो खेल मार्च 11 अर्थात् फागुन 28 गते र दोस्रो खेल मार्च 13 अर्थात् फागुन 30 गते खेल्नेछ। लीगमा 8 खेल सकितासम्म नेपाल 6 अङ्कसहित 6 स्थानमा छ भने 8 अङ्क जोडेको केन्या 5 स्थानमा छ। शीर्ष स्थानमा रहेको पपुवा न्युगिनीसँग 12 अङ्क हातमा छ।